सुन्यौ यो छायाको चित्कार हो। किंचित चाहिँ कि तिमीहरू यहाँ बसेर उसको कहानी सुनिराखेका छौ। तिमीहरूलाई यस्तो कुरामा विश्वास लाग्दैन, तर छायालाई आफ्नो कहानी सुनाएको मन पर्दैन। अनि त्यसपछि के भयो माता? अनि त्यसपछि म हिँडे छाया, आफ्नो ख्याल राख्नु है। के कसले दिन लाग्यो मलाई? यसमा अलिकति पैसा छ, तिमीलाई परदेशमा काम लाग्छ। मेरो सम्पत्ति त तिमी नै हो, मलाई कुरी बसे है। म मरे भने पनि मेरो आत्माले तिमीलाई कुरी बस्ने छ। मर्ने कुरा नगर, सात जन्म हामीले साथ निभाउने छौँ। मलाई हरेक महिना चिठी लेख्नु है। हुन्छ, अनि सुब्दर बुवालाई म मुगलान गए भनिदिनु है। हुन्छ। मेरी प्यारी छाया, म सन्चै आइपुगेँ। आशा गर्छु तिमीलाई पनि सन्चै होला अनि हाम्रो सुब्दर बुवालाई पनि आरामै होला भन्ने म आशा गरिरहेको छु। प्यारी छाया, तिमीसँग छुटेको पनि 6 महिना भइसकेछ अनि मेरो साउ मबाट खुसी भएर मलाई आफूसँगै जापान लिएर गएको छ। अनि छाया, तिम्रो र मेरो सपना छिट्टै पुरा होला जस्तो छ है। सुब्दार साहब, त्यो मदन त जापान गएर भन्ने सुनिन्छ नि त। यहाँबाट इन्डिया छिरेको हो, 6 महिना त काम गरेछ। अहिले त्यसको साउ खुस भएर जापान लिएर गए। पैसा कति कमाउँदो रहेछ त? महिनाको 1 लाख कमाउँछ अरे। 1 लाख? अनि हजुरको ऋण त 2 महिना तिर्ने भयो नि त। मेरो ऋण तिर्ने मात्र होइन, अब आउँदा उसले यो गाउँ नै किन्न सक्छ। त्यसको माया अझै लाग्छ सुब्दार साहब। त्यो मुर्दारको माया सधैँ लागिरहन्छ। सानैमा त्यसको बा आमा मरेपछि लिएर पालेको हुँ। अनि त्यत्रो भिजिट गरेर लाट हानेर किन निकाल्नु भएको त? यो गाउँमा बसेर केही प्रगति गर्नेवाला थिएन उसले। मेरो 1 लाटले ठाउँमा पुर्याइदियो, मान्छे बनाइदियो। बडो मन दुखाएर गएको थियो बिचारा। मैले लाट उसको शरीरमा हानेको थिएँ, लेकिन चोट यो दिलमा लागेको थियो। हे भगवान्, त्यो टुरोको रक्षा गर्नु। मेरो बुवालाई मैले भन्दा मदनले चिनेको रहेछ, त्यसै भगवान भनेको रहेन रहेछ। कसलाई मौनी लाउनु पर्यो बच्चा? एउटा केटी छ बाबा, मैले उसलाई बहुत मन पराएँ। अनि समस्या के छ त भन, म उसलाई मन पराउँछु भनेर। उसले अरूलाई मन पराउँछ। ठीक छ, लौ यो विभूति उसको खानामा मिलाइदिनु। त्यसपछि मलाई छायाले मन पराउँछ। तिम्रो पछि पछि घुम्छे। जय महाकाली, मेरो तन्त्र जादैन खाली। बाबा को जय होस्। पीरनगर छोरी ठीक हुन्छ। के भो काका छायालाई? खै के भएको बिरामीको बिरामी छी। धामी झाँक्री वैद्य सबैलाई देखाइसके। अनि के रोग हो भन्छन् त? केही रोग छैन भन्छन्। कसैले झुक्क्याएर केही चीज खुवाइदिए कि भन्छन् झाँक्रीहरूले। तपाईको के हो? कहाँ धामी झाँक्रीमा अल्झिनु भएको काका? शहरमा गएर राम्रो डाक्टरलाई देखाउनु नि। अब त्यसै गर्नु पर्ला। बुटोलमा यसकी फुपुछे, अब त्यही लान्छु। बुवा बुवा मलाई बचाउनुस्, मेरो मदन आउँछ मलाई खोज्दै। त चिन्ता नगर छोरी, म छु। यही भनिरहन्छु, होसमा हो कि बेहोसीमा हो। हे दैव, कस्तो मुनि लागेछ मदनले। कठैबाट के भएको होला? मेरो मदन आउँछ, मलाई बचाइदेऊ। मेरो मदन आउँछ, मेरो मदन आउँछ, मेरो मदन आउँछ। हे भगवान, अब के गर्ने होला? मेरी छोरीलाई बचाइदेऊ। के भयो? किन चिचाइदियो? के हो नानी? त्यहाँ कोही छ। कोही छैन न डराउ। त्यहाँ त्यहाँ झाडीमा कोही छ। कोही छैन, कोही छैन नानी, कोही छैन। तिमी डरायो क्या? कोही छ, मैले देखेछु। पक्कै छायाले त सही नै। बाबुहरू तिमीहरू जान पर्छ। हिँड, हामी छोडिदिन्छौँ। के सोचिरहेको? माताले छोडिदिनुहुन्छ। तिमी त आउँदामा त्यसै डराउँछिन्। कथा त पुरा गर्नु माता। अधुरो कथा सुनेर कसरी जाने माता? ठिक छ, तर तिमीहरू मेरो अनुमति बिना कहीँ पनि नजानु। ठिक छ माता, भन्नुहोस् त्यसपछिको कथा। बाबा, तपाईँले के दिनुभयो? छाया बिमारीको बिमारी छ। छाया अहिले कहाँ छ? काकाले सहर लिएर गएका छन् दबाई गर्न। चिन्ता नलिऊ बच्चा, सब ठीक हुन्छ। उसको प्रबल आत्माले मदनलाई भुलाउन सकेको छैन। छाया ठिक त हुन्छ नि बाबा? अवश्य। जय महाकाली, मेरो तन्त्र जाँदैन खाली। ओम क्रिङ क्रिङ कराङ कराङ भगवती महाग्रकाली के भूत प्रेत आदि भयङ नाशे नाशे सर्व विघ्न भयङ हर हर। मेरी पूरी जस्ती छोरी मलाई छोडेर गई। नरुनुस् काका, नरुनुस्। दैवको लेखा कसले तार्न सक्छ र? आफूलाई सामान्य शुद्ध साप हिँड्नुहोस्। जाउँ छोरी, मेरी छोरी, मेरी छोरी। नरुनुस् दर्शक, नरुनुस्। सुदर बुवा, बुवा त्यो मदन होइन? सुदर बुवा, खै हो त? बुवा, बुवा सन्चै हुनुहुन्छ? ढोक गरे बुवा। जितु, इन्द्रजित के छ खबर? ठिकै छ, ठिक छ। तिमी त अचानक आयौ त? निकै महिना भयो छायाको चिठी नपाएको। निकै चिन्ता लाग्यो अनि अचानक आएँ। निकै ढिलो गरिस्, छाया मरिसकी। इन्द्रजित, मलाई त्यस्तो छट्टा मन पर्दैन। मदन, मेरो छायाको बारेमा जे पाए दिनु पर्छ। छोड इन्द्रजितलाई, छोड छोड मदन, छोड छोड इन्द्रजितलाई, छोड मदन। त्यसले ठिक भन्दैछ। आज बिहानै गाउँको चियानमा गएर उसलाई गाडेको। छाया, मेरी छाया मलाई छोडेर कहाँ गयो? आफूलाई सम्हाल मदन, आफूलाई सम्हाल। म आउँदैछु छाया, म आउँदैछु। के गर्नु धन्ने तिमी बिना छाया। काका सुन्दर सा त्यो मदन त गयो त। ए इन्द्रजीत रोक, त्यसलाई रोक। मदन कहाँ छ? ए मदन रोक। कहाँ छौ छाया? कहाँ छौ? कहाँ छौ? इ यो छायाको छ। छाया के भएको मेरी छायालाई? खै के भएको? राम्रा राम्रा डाक्टरले पनि पत्ता लगाउन सकेनन्। छाया तिमीले भन्यौ म विदेश गएँ, तिमीले भन्यौ म धन कमाएँ, अब के गर्नु यो धनले? छाया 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 तिमी आउँछौ भनेर ऊ अन्तिम साससम्म पनि तिम्रो बाटो हेरेर बसेकी थिए। छाया छाया हाम्रो कहानी अधुरो रह्यो। म कहाँबाट तिमीलाई पाऊ? छाया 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 मदन यहाँ लग। 6 महिनाको जीवन व्यर्थ छ। म पनि बिस पिउँछु, मेरी छायासँग जान्छु। मदन छायाको अन्तिम इच्छा पुरा गर्दैनौ। उसको 2 अन्तिम इच्छा थियो। के? पहिलो इच्छा उसलाई नजलाउनु, गाड्नु मेरी इच्छा। दोस्रो तिमीले आत्महत्या नगर्नु। म मदनलाई बादल माथिबाट हेरिरहन्छु भन्थे। यति माया गर्ने छाया म कहाँबाट पाऊ? हे भगवान, यो म माथि कस्तो अन्याय। मदन कहाँ जान लागेको? जुन माटोले मेरी छायालाई निल्यो त्यो माटोमा कहिले नफर्किने गरेर जाँदैछु। मदन मेरो कुरा सुन न। मदन रोक त। ए मदन छाया बाबा तैँले यो के गरिस्? जालिस छायाको। मैले मात्र होइन बच्चा, तिमीले पनि हो। त यो गाउँबाट गइहाल, नत्र भने तेरो के हालत गरिदिन्छु बुझिस्? यो अतिरिक्त आत्माले कसको के हालत बनाउँछ कस कसलाई के थाहा। जय महाकाली। मलाई छोड दे। इन्द्रजितलाई मारेर म बचाउँछु र म मेरो मदनसँग जान्छु। त यो गाउँ छोडेर जान सक्दैन जम्मा। र मदनले तेरो आवाज पनि सुन्न सक्दैन किनकि मैले तन्त्र गरिसकेको छु। म साँच्चै बोल्दैछु। म तँलाई उपाय बताउँछु तर तैँले मलाई छोड्नुपर्छ। भन्, तैँले मलाई वचन दिन्छस्? भन्। तैँले कुनै औसियाको शरीरभित्र प्रवेश गर्नुपर्छ अनि बल्ल यो गाउँ छोडेर जान सक्छस्। बुझीस माफ कर दो छाया, मैंने माफ कर दो, मैंने माफ। यसरी छाया र मदनको प्रेम कहानीको दुखद अन्त्य भयो। बिचराहरु अनि माता छायाको यो बाटो हिँड्नेहरुले के बिगार्देका छन्? उसको आत्माले सबैलाई किन दुःख दिन्छ? उसको उद्देश्य कसैलाई दुःख दिनु होइन, मदनलाई पाउनु हो। कसरी? मदन मनुष्य हो, छाया आत्मा हो। मदनलाई पाउन मानव शरीरको आवश्यक छ। बचाओ बचाओ गुवार गुवार ओइ कोही गुवार माग्दैछ, हेर जाऊ। एटी बाबु नजो रोक न, ए रोक रोक बाबुहरु रोक। ह गोमा हिट जाऊ हम पनि। बाबु मलाई रोक न। गोमा के हो? गोमा गोमा के भयो? के भयो गोमा? साह्रै डरायो कि क्या हो? के भयो नानी? के भयो तिमीलाई? हल्का चक्कर लाग्यो जस्तो भयो। अनि तिमीहरू कहाँ गएका थियौ? कोही चिच्चाको सुनेर गएको, तर त्यहाँ कोही थिएन। तिमी यहाँ एक्लै भएछौ। थ्याङ्क गॉड तिमी ठिक रहेछौ। नछु मलाई पढ। के भयो घुमा? किन रिसाए कि? ओके ओके नरिसाउ न। अब के गर्ने? जाऊ अब हामी यहाँबाट, हुन्न? मलाई त यहाँ एकछिन पनि बस्नु मन छैन। जाऊ एकछिन। नो अब जानुपर्छ। म एक्लै पनि जान सक्छु। ल बाबुहरू तिमीहरूलाई गाउँसम्म माताले छोड्नुहुन्छ। हुन्छ माता, हामी आफै पनि जान सक्छौँ। सुन्नु माता, डरपोकले पनि पर्दैन भन्छ। पर्दैन माता, तपाईहरूले किन दुःख गर्नुहुन्छ? हामी आफै जान्छौँ। ल बस्नुहोस् है माता, जाउँ। यिनीहरूको मूर्खताका कारणले अन्त्यमा छायाले हामीलाई पनि जितेर गई। अब यिनीहरूको जीवनमा छायाले के गर्ली त? अब कसले बचाउँछ यिनीहरूलाई? हे भगवान। हे भगवान, यिनीहरूको रक्षा गर्नुस्।